नेपाली काङ्ग्रेस अहिले प्रमुख दुईटा भूमिकामा देखिएको छ। 14औं केन्द्रीय महाधिवेशन एउटा छ, अर्को विपक्षी गठबन्धनसँग पार्टी सभापति शेरबहादुर देउवा निरन्तर लाग्नु भएको छ। समग्र काङ्ग्रेस पार्टी पनि छ। खास गरी नेपाली काङ्ग्रेस केमा अलि केन्द्रीकृत छ अहिले त्यो भनिदिनुहोस् न। महाधिवेशन विपक्षी गठबन्धनसँग यसरी सुरु गरौँ। हेर्नुहोस्, म एक नेपाली काङ्ग्रेसको सदस्य भएको नाताले म के भन्छु भने हामीलाई जसरी भए पनि संविधानको व्यवस्था अनुसार एउटा प्रजातान्त्रिक पार्टी भएको नाताले र प्रजातन्त्रको सधैँ अगुवा र प्रजातन्त्रको निम्ति सधैँ सङ्घर्ष गर्ने पार्टी चाहिँ नेपाली काङ्ग्रेस भएको कारणले गर्दा हामीलाई 14औं महाधिवेशन बहुत जरुरी र आवश्यकता छ। अरू पार्टीहरूको कति विषय गरिरहेको छैन, आफ्नो कुरा छ। तर नेपाली काङ्ग्रेसलाई चाहिँ जसरी पनि जीवित राख्न र प्रजातान्त्रिक चाहिँ नेपाली जनतालाई सधैँ चाहिँ क्रियाशील गरेर राख्नको निम्ति चाहिँ हामीलाई महाधिवेशनको बहुत जरुरी छ। तर एकातिर त्यो छ भने अर्कोतिर अहिलेको अघि मैले तपाईँले कोभिडकै कुरा गरेँ कि परिस्थिति अनुसार हामी कसरी चाहिँ मिनिमम क्याजुअलिटी भनेको कम नोक्सानी हुने गरिकन चाहिँ यो महाधिवेशन गर्न सक्छौँ भन्ने कुरामा चाहिँ हामीले सोच्नुपर्छ। अब करिब महाधिवेशन गर्न चाहिँ 47 दिन मात्र बाँकी छैन। म्याक्सिमम 50 दिन होला दिनले भनेदेखि यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा चाहिँ मलाई के लाग्थ्यो भनेदेखि केन्द्रीय समितिले एउटा आयोजक समिति बनाउनुपर्छ होइन। म त्यो भन्दिनँ कि एमालेको जस्तो केन्द्रीय समिति नै आयोजक समितिमा चाहिँ गठन गर्नुपर्छ, संगठित हुनुपर्छ, जुन फेल खायो होइन अहिले संस्थापन पक्ष एमालेकोले फिर्ता लिनु पर्यो। मैले त्यस्तो होइन कि हामीले सङ्गठन गर्न पर्यो राम्रोसँग। अहिलेको परिस्थितिमा महाधिवेशन चलाउनको निम्ति व्यवस्था गर्नको निम्ति चाहिँ आवश्यक छ। किनभने अहिलेको मुख्य कुरा सोसियल छ। कतिले चाहिँ तपाईँको भ्याक्सिनेसन लगाइसकेका हुन्छ, प्रिकसन्सहरू, मेडिकल सपोर्ट्सहरू, यो सबैको निम्ति चाहिँ आवश्यकता पर्ने भएको हुनाले यसको निम्ति जस्तो सरकार चाहिँ व्यवस्थित भएन र सरकारले चाहिँ राम्रोसँग चाहिँ कोरोनाको बारेमा चाहिँ गर्न नसक्दाखेरि जनताले जुन भोगिरहेको छ त्यो चिज नेपाली काङ्ग्रेसको करिब 850 क्रियाशील सदस्यहरू र उहाँहरूसँगको आफन्तहरूको मान्छेहरूको चाहिँ हाम्रो जनरल सदस्यहरू 2 देखि 2.5 लाख नेपाली जनता चाहिँ नेपाली काङ्ग्रेसका शुभचिन्तक र सदस्यहरू चाहिँ हुनुहुन्थ्यो। उहाँहरू सब हुनुहुन्छ। उहाँहरू सबैको जीवन रक्षा र स्वास्थ्य रक्षाको निम्ति चाहिँ के गर्ने भन्ने कुरामा चाहिँ गर्नुपर्ने जरुरी छ। तर आजसम्म त्यो आयोजक समिति गठन भएको छैन। काठमाडौँमा गर्ने भनेको छु, कहाँ के गर्ने प्रिकसन्सहरू गर्ने, यस्ता गर्दा बाहिर गरेका चिजहरूबाट चाहिँ हामीले एक्सपिरियन्सबाट के लिने भन्ने त्यो सँगसँगै केन्द्रमा हुने चिज महाधिवेशन सँगसँगै तपाईँको प्रदेशबाट हुन सक्ने जिल्लाबाट हुन सक्ने नगर तपाईँको वडा इकाइसम्ममा चाहिँ कसरी गर्ने भन्ने एउटा छलफल गरेर एउटा गाइडलाइन बनाउनु चाहिँ त्यो आजसम्म गर्न सकेको छैन। त्यसैले मलाई के लाग्छ भने प्राथमिकता चाहिँ अनुसार व्यवस्थित गर्दै जानुपर्नेमा हामी कतै चुकिरहेको छौँ कि ढिलो भइरहेको छ कि जस्तो मलाई लाग्छ। यसमा चाहिँ नेताकर्मीहरूले चाहिँ र केन्द्रीय समितिले चाहिँ सिरियस चाहिँ हुनुपर्छ जस्तो लाग्छ। र अहिलेको परिस्थितिमा हामी भदौमा महाधिवेशन गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा पनि क्वेसन मार्क छ। अब मेरो
आफ्नो लाइफमा एक्सपिरियन्स भए अनुसार महाधिवेशनको मैले हेरेँ, म इन्भल्भ भएँ महाधिवेशन प्रतिनिधि भएर, भलिन्टियर भएर, तपाईँको अब्जर्भर भएर धेरै कामहरू इन्भल्भ हुँदाखेरि चन्द्रगढीदेखि अहिलेसम्म सबभन्दा अप्ठ्यारो सिचुएसन चाहिँ कसरी चाहिँ महाधिवेशन प्रतिनिधिहरूलाई राख्ने, व्यवस्थित गर्ने, फ्रिली मन आनन्द राखेर छलफल गर्न सकोस्, भोटिङ गर्न सकोस् र आफ्ना कुरा गर्न सकोस् भन्ने कुरामा चाहिँ यसो सोध्नुपर्ने अवस्था छ। आज भन्नुहोस् न, कतिपय ठाउँहरूको ठुल्ठुला कन्फरेन्सहरू गर्दा तपाईँको 6 महिना अगाडि चाहिँ ठाउँ बुक गरेर हुन्छ, सेक्युरिटीको कुरा हेर्छ, मेडिकल फेसिलिटी सबै चिज त्यो हेर्नको निम्ति मलाई लाग्छ जरुरी भएको छ एउटा। र अर्कोतिर चाहिँ के देखिन्छ भनेदेखि सभापतिको निम्ति संस्थापन पक्षबाट चाहिँ मूलतः आदरणीय शेरबहादुर देउपाजी चाहिँ क्यान्डिडेट देखिन्छ भने अर्को उहाँबाट हाम्रो पुरानो नेता, कार्यवाहक अध्यक्ष भइसक्नुभएका हाम्रो जनजातिको तर्फबाट गोपाल मान श्रेष्ठले एउटा इच्छा व्यक्त गर्नुभएको छ भनेदेखि त्यस्तै गरिकन चाहिँ हालका उपसभापति अलि युवाबाट उहाँहरूभन्दा अलिकति यङ जेनेरेसनको र मधेसबाट प्रतिनिधित्व गर्नुहुने विभिन्न अहिले पार्टीको सभापतिले चाहिँ एउटा इच्छा व्यक्त गरेको हामी देखिरहेको छौँ भने अर्कोतिर अर्को पक्षबाट हाम्रा आदरणीय नेता रामचन्द्र पौडेल, भेरी सिनियर नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला, त्यो पछि पूर्व उपसभापति तथा पूर्व महामन्त्री प्रकाश मानसिंहजी, त्यस्तै गरिकन शेखर कोइरालाजी, अर्जुन नरसिंहजी, हाम्रो रामशरण महतजी, सुजाता कोइरालाजी, यस्ताहरू 7-8 जनाको नाम पनि देखिरहेको छ। र अहिलेको परिस्थितिमा यसरी छिन्नभिन्न तरिकाले चाहिँ चुनावमा जानु खोज्दाखेरि के हुन्छ इन्स्टिट्युसन सोध्नुपर्ने छ। त्यहाँ मैले अस्ति हिजो चाहिँ एउटा मिटिङ गरेर एउटा पक्षले छलफल गरेको भन्ने चाहिँ सुन्यो, त्यो पनि एउटा राम्रो कुरा हो। किनभने हेर्नुहोस्, यो पार्टी कसरी चलेको त्यो इतिहास हामी हेऱ्यौँ, हाम्रो बाबाहरूको पालाकोदेखिको इतिहास हेऱ्यौँ भनेदेखि 2004 साल 5 सालबाट जब दुईवटा पार्टी एकीकृत भयो, बिपी कोइरालाले नेतृत्व गर्नुभएको र महेन्द्र विक्रम शाह भन्दाखेरि महेन्द्र विक्रम शाह नेतृत्वमा स्वर्ण शमशेर, महावीर शमशेर, शौर्य प्रसादजीहरू भएको पार्टीहरू चाहिँ जब एकीकृत भए 7 सालको अगाडि, त्यो पछि के थियो भनेदेखि 4 जना नेताको संयुक्त रूपले चाहिँ लिडरसिप देखिन्थ्यो। सिनियर लिडर त्यहाँ हुनुहुन्थ्यो, मातृकाजी पनि, तर पनि एउटा विचार, एउटा ग्ल्यामर र जनतामा जानु सक्ने हिसाबले चाहिँ यङ नेता चाहिँ बिपी कोइराला हुनुहुन्थ्यो र उहाँलाई निडर तरिकाबाट चाहिँ सधैँ नेतृत्वमा साथ दिनुहुने, जसले आफ्नो ज्यान बाँचिराखेर बस्नुहुने चाहिँ हाम्रो आदिवासी जनजाति नेता भन्यो, त्यो पनि नेवार नेता चाहिँ गणेश मानजी हुनुहुन्थ्यो भने अर्को पक्षबाट कुशल व्यवस्थापन गर्न सक्ने, ज्ञान भएका, पढेका व्यक्तित्व र आर्थिक व्यवस्थापन राम्रोसँग गर्न सक्ने स्वर्ण शमशेर र अर्को भारतसँगको राम्रो रिलेसन भएको र बौद्धिक ज्यादै एक्सपिरियन्स व्यक्ति, उहाँलाई एउटा चाणक्य पनि भन्थ्यो, चाहिँ सबै म्यानेजमेन्ट गर्नु जान्ने, सबैसँग चाहिँ रिलेसन राख्नु सक्ने मान्छे चाहिँ हुनुहुन्थ्यो सूर्य प्रसादजी। उहाँहरू 4जनामा 4 किसिमको
भिन्दै भिन्दै किसिमका गुणहरू थियो र नेतृत्व लिन सक्ने सबलाई ग्राफ गरेर अगाडि जानु सक्नेमा चाहिँ अब जननायक यो ग्रुपसँगै आइसकेपछि पार्टीभित्रको झगडाबाट मातृका र उहाँको ग्रुपहरू पनि छुटेर गयो यानि अरू पनि कतिजना छुटेर गए पनि तर उहाँहरू युनाइटेड भएर बसिसकेपछि उहाँहरूले नेपालमा प्रजातन्त्र व्यवस्थित गर्नको निम्ति फड्को मार्न सक्नुभयो त्यो अनुसार 15 सालको इलेक्सनमा 2/3 मेजोरिटी ल्यायो र एउटा नयाँ आयामले चाहिँ उहाँहरूले चाहिँ देशलाई चाहिँ आर्थिक दृष्टिकोणले प्रजातान्त्रिक अभ्यास गरेर अगाडि जाने आफ्नो रोल केही नदेखिसकेपछि र त्यस वखतको सैनिक शासकलाई चाहिँ राजाले आफ्नो हातमा दिइसकेको कारणले गर्दाखेरि नेपालमा को दुर्भाग्यको सिद्धियो त्यो पछि कोही जेल जानुभयो कोही विदेश जानुभयो कोही यहाँ बस्नु इन्टिग्रेसन भएर आफ्नै तरिकाबाट चाहिँ पार्टीलाई कसरी सहयोग गर्ने पार्टीको अगाडि जाने भन्ने कुरामा भयो त्यसमा त्यस वखतको टाइममा सुवर्णजीको आफ्नै रोल छ सूर्यप्रसादजीको आफ्नै किसिमको रोल छ र बिपी गणेश मानजी कुसुमजी त सबै जेलमा हुनुहुन्थ्यो त्यस कारणले उहाँहरूसँग कति इन्टरनल्ली कफ हुन्थ्यो कति इन्टरनल्ली उहाँहरूको आफ्नो तर के तर एकल भइसकेपछि के भयो भनेदेखि क्रान्तिको निम्ति सुवर्णजीले प्रयास गर्नुभयो बन्दुक पनि उठाउनु एभ्रिथिङ गट फेल्ड त्यो पछि बहुत लामो समयको कोसिसपछि मुख्यतः सुवर्णजी सूर्यप्रसादजी गिरिजाप्रसादजीहरूको चाहिँ सबै सामूहिक कोसिस गरिसकेपछि बिपी गणेश मान्जीहरू सबै जेलबाट आउनु जेलबाट आइसकेपछि उहाँहरू फेरि इन्डियामै जानुभयो यहाँ बसेर सङ्घर्ष गर्नुभयो काठमाडौँमा नेपालमा बसेर सङ्घर्ष गर्ने भनेको चाहिँ खालि मैनानिधि हुनुभयो कृष्णप्रसाद भट्टराई हुनुभयो र सूर्यप्रसादजी हुनुभयो तर आफ्नो तरिकाबाट गर्नु उहाँले पनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ एकल चिजहरू गर्नु खोज्दाखेरि बनारस बसेर चाहिँ जरै किसिमका क्रान्तिहरू गर्नु खोज्दाखेरि पनि हामी फेल खायौँ नेपाली कङ्ग्रेस फेल खायो तसर्थ बिपीले नेपाल फर्किनु भएन बिपी नेपाल फर्केर आइसकेपछि म तपाईँलाई भनिदिन्छु जन्मसङ्ग्रहको टाइमको हामी हेर्दाखेरि पनि सबै पार्टीको सबै मान्छेहरू एकै प्लेटफर्मबाट गरेन त्यो बेलामा त हाम्रो आदरणीय सुवर्ण शमशेरजीहरूको स्वर्गवास भइसकेको थियो तर त्यो पछि पनि युनाइटेड तरिकाबाट चलिरहेको त्यस बखतको कुराहरू हेर्दाखेरि राजामाथि धेरै विश्वास पञ्चायतका प्रधानमन्त्रीमाथि सूर्यप्रसाद थापादेवी उहाँमाथि धेरै विश्वास सब चिज गर्दाखेरि रेफरेन्डम पनि हार्यो एवं प्रकारले जाँदाखेरि मलाई लाग्छ मेरो स्टडी अनुसार चाहिँ मलाई के लाग्यो भने बिपीले देख्नुभयो एकल नेतृत्वले चाहिँ केही हुँदैन भनिसकेपछि उहाँ जाने बेलामा फेरि 3 जनालाई पार्टी सुम्पेर जानुभयो गणेश मान्जी कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसादलाई संयुक्त रूपमा तिमीहरू काम गर भनेर पार्टी सुम्पेर जानुभयो उहाँहरूको डिफरेन्सेस थियो होला आफ्नो तर उहाँहरूले संयुक्त रूपमा काम गरिसकेपछि 46 साल पनि सक्सेसफुल भयो 48 सालको चुनावमा पनि बहुमत आयो सरकार पनि फेरि मात लाग्यो फेरि एकल भयो इट फेल्ड त्यो पछि हेर्दै जाँदाखेरि जुन अप्ठ्यारो परिस्थिति भयो यो चाहिँ 12 बुधे एग्रिमेन्ट नगरिकन चाहिँ रिभाइभ गरेर नआएको भए मलाई लाग्छ गिरिजाप्रसादजीको पनि त्यहाँ के जस्तो मलाई त्यो पछि गइसकेपछि गिरिजाप्रसादजी स्वर्गीय हुनुभइसकेपछि फेरि सुशील कोइराला रामचन्द्र पौडेल र शेरबहादुरजीको संयुक्त नेतृत्वमा पार्टी चल्यो त्यो बेलामा राम्रो अवस्था भइसकेपछि मैले के देखेँ भने चाहिँ फेरि हामी ठुलो दल भएर किनभने पहिलो संविधान सभाको केसमा हेर्नु गिरिजाप्रसाद एक्लै हाँक्नु खोज्नु बेप्रदैसँग हामी तल गयौँ
फेरि यसमा फेरि ग्रुप एउटा भइसकेपछि माओवादी कता गएको नेपाली कांग्रेस सबैलाई ठुलो दल। फेरि जब चुनावको टाइम हो, गत चुनावको टाइम हो, गत चुनावको टाइममा चाहिँ फेरि एकल नेतृत्वको कुरा आयो। What happened? Disaster. चाहिँ यो विगतको शिक्षाबाट हामीले हेर्ने हो भनेदेखि नेपाली कांग्रेसमा चाहिँ यो एकल नेतृत्व फाप्दैन भन्ने छ। यहाँ ज्योतिषी देखाउने, यहाँ कहाँ के भन्छ, धर्मले के गर्ने, पूजा गर्ने, हामी सबै चिजमा हामी छौँ भनेदेखि चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि एकल नेतृत्व नेपाली कांग्रेसले फाप्दैन। हैन, संयुक्त नेतृत्वलाई नै स्वीकारेर नेताहरू अगाडि बढ्नुपर्छ यो महाधिवेशनमा। र यो संयुक्त सबै छौँ भन्ने यो देखावटी खालि हात हल्लाएर, हात मिलाएर, गला मिलाएर होइन कि सैद्धान्तिक रूपमा र देशलाई बचाउन, देशमा आर्थिक उन्नति गर्न र बिपी कोइरालाले ल्याउनुभएका कतिपय कुरा, उहाँका उपदेशहरूलाई अगाडि बढाउने हो र देशमा एउटा समाजवाद, आर्थिक समाजवादको दृष्टिकोणबाट चाहिँ अगाडि गएर चाहिँ सबै गरिबी जनताहरू गर्न सक्ने हो भन्ने चाहिँ नेपाली कांग्रेसको छ भनेदेखि हामी एउटा सामूहिक रूपमा गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले म त भन्दैछु सबलाई कि तपाईँहरू यो नगर्नु, किनभने अहिले धेरै कुरा निस्किरहेको छ कि उमेरको कारणले नेताहरूले कति गर्नु सक्छ भन्ने। त्यसमा मलाई के लाग्छ भने हामी कहाँ एउटा पुरानो सिनियर नेताहरूको निम्ति एउटा क्लब पनि बनाइदिएको छ कि सबलाई कदर गर्ने भनेदेखि यदि उहाँहरूलाई कदर गर्नुहुन्छ भने त्यो कदर गर्ने व्यक्तित्वहरू पनि त्यो क्लबमा पर्नुहुन्छ कि पर्नुहुन्न भनेदेखि त्यही ठाउँमा जाने नजाने। म के भन्छु भने जिन्दगीमा जे बोल्छु त्यो गर्छु, जे गर्न सक्छु त्यो मात्रै बोल्छु। समय र परिस्थिति अनुसार म बोली चेन्ज गरेर जाने पक्षमा छुइनँ, म पार्टी चेन्ज गर्दै जाने पक्षमा पनि छैन, म ग्रुप चेन्ज गर्दै जाने पक्षमा पनि। सैद्धान्तिक दृष्टिकोणले बाँचेर बस्नको निम्ति चाहिँ मान्छेहरूले के गर्नु सक्छ, के गर्नु सक्दैन भन्ने यो एउटा कुरा छ। अर्को कुरा विधानले दिएको छ, जुनसुकै उमेरको मान्छे पनि जुनसुकै पदमा जान सक्छ। त्यही कारण विधानमा च्याउनु पर्यो। हामीले समावेशी र समानुपातिकको दृष्टिकोणले चाहिँ हामीले क्लस्टर राखेको छौँ भनेदेखि पार्टीले उमेर वाइज पनि किन नराख्ने त? यति प्रतिशत यो उमेरका व्यक्तिहरू, यति प्रतिशत यो उमेरका व्यक्तिहरू यो पद चाहिँ अब युवाहरूले मात्रै गर्नु सक्छ कि भन्ने चाहिँ गर्ने। किन भन्दाखेरि हेर्नुहोस्, अहिले भर्खर तपाईँहरूले पढ्दै भएको बेलामा कोरियामा अपोजिसन लिडर कोरियनको अपोजिसन पार्टीको लिडर 32 वर्षको यङ जेनेरेट। आज फिनल्यान्ड हेर्नु, आज तपाईँको के अरे तपाईँको न्युजिल्यान्ड हेर्नु, कतिपय देशहरूमा इभन मिडल इस्टमा सिनियर राजाहरू भए पनि रुलिङ गर्ने यङ जेनेरेसनको केटाहरू भइसकेपछि मिडल इस्टमा कति आर्थिक उन्नति बिसाइड द रेभेन्यू फ्रम द पेट्रोलियम प्रडक्ट कति आज बेलायतकै हेर्नुहोस्, कम्पेरिटिभली हिज यङ्गर लिडर। त्यसैले गर्दाखेरि अपर्च्युनिटी यङ्गर जेनेरेसनलाई दिने हो भनेदेखि यङ्गर जेनेरेसन पनि त्यो अनुसार चाहिँ सक्नुपर्छ। तर एउटा ठुलो कुरा के छ भनेदेखि यङ्गर जेनेरेसनका मान्छेहरू हामीलाई मौका चाहिन्छ, हामीले जिम्मेवारी लिन्छौँ, हामीले चाहिँ रिजल्ट ओरिएन्टेड गर्छौँ, पार्टीलाई हामी माथि पठाउँछौँ र एउटा व्यवस्थित तरिकाबाट हामी चलाउँछौँ भनेदेखि उहाँहरू पनि आफू नेतृत्व लिनको निम्ति अगाडि बढ्नु। पुरानो नेताहरू, सिनियर नेताहरूको पुच्छर बसेर जाने, उनीहरूबाट के पाउँछ, सपोर्ट पाउँछ भनेर चाहिँ बस्ने नेतृत्व फेरि चाहिँ यङ जेनेरेसन भने आउनु पऱ्यो। आफै बिपी आउनु हुँदाखेरि त्यसरी आफै आउनु भएको थियो। त्यही बखत उहाँले चाहिँ मातृकासँग रिभोल्ट गर्नुभयो। उहाँभन्दा आफ्नै दाजु हुनुहुन्थ्यो, सिद्धान्तको कुरा नमिलिकन आफै आउनुभयो। त्यो यङ्गेस्ट प्राइम मिनिस्टर इज वे अफ द्याट टाइम। हेर्नु भनिसकेपछि मेरो भनाइ चाहिँ के हुन्छ भनेदेखि
हामीमा पार्टीमा चेन्जको अवश्य आवश्यकता छ, नेतृत्वको चेन्जको बहुत आवश्यकता छ। सिस्टममा अलिकति फरक, बेसिक सिद्धान्तलाई हामी राखेर हामीले कार्यान्वयन गर्ने सिद्धान्तमा धेरै फरक ल्याउनुपर्छ, व्यवस्थित धेरै हुनु पर्यो। म बसिरहेको म सांसद छु होइन, म संसदीय दलको सदस्य छु, संसदीय दलको कार्य समितिको सदस्य छु, मुख्यको थाहा छैन मलाई पार्टीले चाहिँ काम लगाउनै सकेको छैन। मैले कतिपय गर्न खोज्दाखेरि पनि मलाई चाहिँ ब्याकवर्ड गरेको छ। म तपाईँलाई एउटा इन्ट्रेस्टिङ इभिडेन्स भन्छु। पार्टी संसदमा चाहिँ बोल्ने टाइम हुन्छ नि, बोल्ने टाइम हुँदाखेरि चाहिँ मैले अलिकति समय मागेँ भनेदेखि सधैँ मलाई समय दिन चाहिँ गराउनुपर्छ। र एउटा इन्ट्रेस्टिङ धेरै अगाडिको कुरा थियो, त्यो गुठी विधेयक आयो। गुठी विधेयक आउँदाखेरि अब म त नेवार, गुठी चाहिँ हाम्रो संस्कार हो, जन्मेदेखि मरुन्जेलसम्म गुठी चाहिने। गुठी विधेयकमा बोल्छु विशेष समय दियो भन्दाखेरि मलाई दिएन, किनभने त्यसमा विशेष समय उहाँहरूले काठमाडौँको प्रत्यक्ष निर्वाचित 4 जना नेताहरूलाई दिनुभयो। प्रकाश मान्जीलाई दिनुभयो, गगन थापालाई दिनुभयो, राजन केसीलाई दिनुभयो, भीमसेन दासलाई दिनुभयो। तर म त समानुपातिक हुनु दिनु, तर उहाँले बिर्सिनुभयो म त नेवार समुदायबाट आएको। तर मैले 1 मिनटमा मैले बोल्नु पर्ने पछि समय दिएँ। त्यस कारणले मलाई चाहिँ के लाग्छ भने नेपाली कङ्ग्रेसले जबसम्म क्षमता हेरेर, सब्जेक्ट हेरेर चाहिँ अगाडि बढाउँदैन र सबै पार्टीका साथीहरूलाई, पार्टीका नेताहरूलाई, पार्टीमा संसदमा भएका सबै साथीहरूलाई चाहिँ उनीहरूको आफ्नो खुबी र क्षमता अनुसार चाहिँ कार्य गराउन सकेन भनेदेखि पार्टीले उन्नति गर्दैन। आज म तपाईँलाई भन्छु, जब बाबुले जब पहिलोपटक प्रधानमन्त्री हुनुभयो त्यो बेलामा रामशरणजी चुनाव हार्नुभयो, त्यहाँ उहाँलाई प्लानिङ कमिसनको भाइस चेयरम्यान रहनुभयो। र अर्को जर्मनीमा पढिरहनु भएको महेश आचार्यजीलाई त्यहाँ चाहिँ अर्थको जिम्मा दिनुभयो। त्यहाँ बेला हामी सबै लाग्यो र हामी फ्री मार्केटको इकोनोमी, जुन चिज फ्री मार्केट इकोनोमी आइसकेपछि चाइनाले फड्को मान्यो, फ्री मार्केट इकोनोमी आइसकेपछि चाहिँ इन्डियाले फड्को मान्यो, त्यो पछि हामीले पनि फ्री मार्केट इकोनोमीमा फड्को मान्यो। हामी लाग्यो पछि 3.5 वर्ष जुन विकासको कार्यको निम्ति नयाँ नियम कानुनहरू नीतिगतका कुराहरू आयो, त्यसले देशको उन्नति, आर्थिक उन्नतिको दृढ फड्को नयाँ सुरु भयो। र त्यसको मैले भन्नुको मतलब के भनेदेखि आफू एक्सपर्टिज भएका मान्छेहरू, पार्टीमा संलग्न भएका, ज्ञान पनि भएको र पार्टीमा चाहिँ धेरै चाहिँ मेहनत गरेका पुराना व्यक्तिहरूलाई पनि मौका दिँदाखेरि आर्थिक उन्नतिको काम हुन्छ। किनभनेदेखि म बेसिकली पुरानो बिजनेस कम्युनिटीको मान्छे भएको कारणले म इकोनोमिक डेभलपमेन्टको कुराहरूमा कुरा गर्छु। र अरू पनि कतिपय साथीहरू चाहिँ गोपाल मान्जी हुनुभयो, हाम्रो रामकृष्ण ताम्राकार हुनुभयो, यस्ता पुरानो व्यापारमा संलग्नता भए पनि राजनीतिमा सँगै नेपाली कङ्ग्रेससँग र नेपाली कङ्ग्रेसमा भएकाहरूले चाहिँ मौका पाउँदाखेरि उहाँहरूले पार्टीको निम्ति। तर पछि आएर जसलाई पनि देशमा चाहिँ उद्योग के अरे अर्थमन्त्री बनाइदियो तर मलाई के लाग्छ भने खालि भाषण गर्दैमा देश चल्दैन, खालि लेख्दैमा सक्दैन। मैले तपाईँलाई राम्रो इन्टरभ्यू दिउँला, दिनैमध्येमा चाहिँ म चाहिँ एउटा काम गर्न सक्ने एक्सपर्ट भन्ने हुँदैन। मान्छेको एक्सपिरियन्स हेर्नु पऱ्यो, इमान्दारिता हेर्नु पऱ्यो। यहाँ हामी कतिपय सांसदहरू देख्छौँ, सांसद हुनुहुन्छ तर उहाँहरू पार्टीको निम्ति कति टाइम डिभोट गर्नुहुन्छ, के अरे संसदमा कति टाइम डिभोट गर्नुहुन्छ र आफ्नो व्यवसायमा कति टाइम डिभोट गर्नुहुन्छ, पार्टीले देखाइदियो। र कतिपय सांसद हुनुहुन्छ, संसदमा एटेन्ड गर्नुहुन्छ, मेबी इन लास्ट 3.5 इयर्स उहाँहरूले 10 चोटि पनि सांसदमा आफ्नो कुरा राख्नु सक्नुभएको छैन।
होइन पार्टीले यी सबै चिज लेखालेखी गर्दा जिम्मेवारी दिनु, एकाउन्टेबिलिटी हुनु र जसले रिजल्ट ल्याउनु सक्दैन देश विकासको निम्ति र आफ्नो जिम्मेवारी अनुसार चाहिँ जो रिजल्ट ल्याउनु पर्दैन उहाँहरूलाई चाहिँ पञ्चायत दिनुपर्छ जिम्मेवारीमा। किनभने आज नेपाली कङ्ग्रेसको काँधमा देश विकासको निम्ति जनतालाई बचाउनुको निम्ति ठुलो कार्य गर्नु छ। अब त्यो तपाईँको मैले केन्द्रको महाधिवेशनको कुराहरू गरेँ, त्यसको चुनावहरू हुन्छन्, तपाईँको प्रदेशतिर हुन्छन्, त्यो पछि आएर तपाईँको जिल्लाको हुन्छ। यो सबै कुरामा मुख्य सबै कार्यकर्ताहरू हामी सबैहरूले यो भएन भनेर क्रिटिसिजम थुप्रो गरिरहेको छ, सोसियल मिडियामा पनि आइरहेको छ। तर भोलि भोट दिने बेलामा जब हामीले प्रतिनिधिहरू पार्टीमा पठाउने बेलामा चाहिँ अहिले बोलेको अनुसार, अहिले क्रिटिसाइज गरेको अनुसार गर्ने हो कि ग्रुप वाइज चाहिँ यो संस्थापन पक्ष यो इतर पक्ष हो भनेर गर्ने। मलाई लाग्छ पार्टी बाहिर हामी जब चुनाव लड्छौँ हामी पार्टीका कुराहरूमा गर्नुपर्छ, तर पार्टीभित्रको चुनाव हुन्छ त्यसमा सक्षम व्यक्तिहरूलाई जसले नेतृत्व लिन सक्ने, जसले व्यवस्थापन गर्न सक्ने सक्षम व्यक्तिहरूलाई पर्छ। र म धेरै वर्षसम्म पार्टी अफिस गइरहेको थिएँ, म पदमा गए पनि नभए पनि जिम्मेवारी हुन्थ्यो गइरहेको थिएँ। अहिले म एकचोटि दुईचोटि तिनचोटि गएको छु जहाँ रुनु मन लाग्छ। किनभने त्यो कर्मचारीहरू जो हुनुहुन्छ त्यहाँ भएकाहरू चाहिँ कर्मचारी नेपाली कङ्ग्रेसको क्रियाशील सदस्यहरूले साधारण सदस्यले तिरेको लेवी त्यो अनुसार चाहिँ भोजन गरेर चाहिँ जाहिर खाइरहनु भएको छ, काम गरेर। उहाँहरू पनि काङ्ग्रेस हो, उहाँहरूको पनि आफ्नो इतिहास छ। त्यहाँदेखि प्रायोरिटी सङ्गठनको विकासमा छ कि लोयल्टी टु द सर्टेन लिडर्स छ। दिस इज द प्रब्लम आई प्रोटेस्टेड पार्टी, दिस इज भेरी ब्याड। म त खरो बोल्ने मान्छे, मलाई त संसद दलभित्र पनि जुन तरिकाले चाहिँ चलिरहेको छु मिलेको छैन, आफैले बनाएको छु विधान, त्यो विधानअनुसार विधानअनुसार चाहिँ हामी चलाउन सकिरहेको छैन। हामी अर्को पार्टीलाई यो भएन भनेर भन्छौँ, तर हामीले त्यही चिज गरिरहेको छौँ होइन। गर्दा यो महाधिवेशनलाई सक्सेसफुल गर्न र पार्टीलाई अगाडि लिएर जानको निम्ति चाहिँ हामी सबले सक्षम व्यक्तित्वहरूलाई अगाडि लानुपर्छ र हामीले समावेशी गर्न सक्नु पर्यो। भन्नु भएन अब जस्तो समानुपातिक, अब जस्तो एउटा प्लान पनि हुनु पऱ्यो भने दुईवटा उपसभापतिहरूको छ भने हामीले एउटा वर्गलाई एक पक्षको दिन्छौँ भनेदेखि भनेको मतलब यदि हामी एउटा चाहिँ खस आर्यलाई दिन्छौँ भनेदेखि अर्को चाहिँ हामीले मधेसहरूलाई अथवा जातिलाई होइन अथवा दलितलाई दिनु सक्ने अवस्था हुन्छ कि हुँदैन। हामी कहाँ दुईवटा महामन्त्री राख्छौँ भनेदेखि एउटा समावेशी अनुसार एउटा चाहिँ महिलालाई हामी दिनु सक्छौँ कि सक्दैन, एउटा पुरुषलाई राख्छौँ भने त्यो पनि हामी विभिन्न क्लस्टरको हिसाबले। अब 8वटामा चाहिँ 8वटा सह महामन्त्रीहरूमा त 8वटाको क्लस्टरको कुरा छ, ठिकै छ तपाईँको कतिपय कुरा, तर के भनेदेखि नेतृत्व विकास एक र अर्को चाहिँ सबैको कोअर्डिनेसन गरेर चाहिँ कसरी काम गर्न सक्छौँ भन्ने हिसाबमा चाहिँ पार्टीले चलाइसक्नुपर्छ। किनभने दुर्भाग्य के भयो भने जब दुईवटा पार्टी नेपाली कङ्ग्रेस र प्रजातान्त्रिक काङ्ग्रेसको मर्ज भएर अगाडि आइसकेपछि सधैँ 60-40 बार्गेनिङको बेसी भयो एक। र अर्को समस्या हामीले के देख्यौँ भनेदेखि चाहिँ कुनै विभागहरू सञ्चालन गर्नको निम्ति चाहिँ सकेन। सुशील कोइरालाको पालामा पनि सकेन, बनायो भन्ने भयो त्यो पनि। अहिले पनि चाहिँ मिडियामा त आउँछ फल्ला यसो, तर के गर्नु सकेको छैन। आज म भन्छु चाहिँ
चाहिँ संसदभित्रको कुरामा म अन्तर्राष्ट्रिय सम्बन्धकोमा हेर्छु म र संलग्न छु त्यसमा र त्यसमा मेरो रुचि भएको छ। हाम्रो पार्टीको अहिलेसम्म विदेशी विभागै के पनि भएन। सुशील कोइरालाको पालोमा पनि भएन, तर सुजाता कोइरालाले जबरजस्ती चलाएर बसेको र अहिले आएर विदेशी विभाग। वाट इज द इन्टरनेसनल रिलेसन? पार्टीले के गर्दैछ? हाम्रो अन्तर्राष्ट्रिय जगतमा हामीले कसरी सोचिरहेको छौँ? अन्तर्राष्ट्रिय समुदायहरू तपाईँको विभिन्न देशका मान्छेहरूले नेपाली काङ्ग्रेसलाई कसरी हेरिरहेको छ? को जिम्मेवारी छ? आज तपाईँ हेर्नुहोस्, चाइनाको पार्टीको कम्युनिस्ट पार्टीको चाहिँ तपाईँको के अरे अन्तर्राष्ट्रिय समितिको चिफ कहिले पापलाई मिनिस्टर उनीहरूको काम गर्छ। इन्डियाको हेर्नु बिजेपीको ठाउँ ठाउँ, नेपालमा सबै फ्रेन्ड्स अफ बिजेपी भनेर छ। त्यस्तै गरिकन हाम्रो कतिपय देशहरू सबै ठाउँमा चाहिँ हामीले जाँदाखेरि चाहिँ इन्टरनेसनली हुन्छ अरे। म पनि एकचोटि कन्फरेन्सहरूमा के यो चिजहरू जुन हामीले उन्नति गर्न सक्दैनौँ, जुन प्रकृतिहरू भयो त्यो आउँदो अधिवेशनदेखि अगाडि होस्। र यदि केही गरिकन अर्को अल्टरनेटिभ कुरा आइरहेको छ कि अहिले कोभिडको कारणले र अन्य परिस्थितिको कारणले केही गरिकन तुरुन्त महाधिवेशन हामीले गर्न सक्दैनौँ भनेदेखि नयाँ विधान अनुसार चाहिँ मलाई के लाग्छ भनेदेखि अब कार्य समिति चाहिँ स्थापना गर्नुपर्छ र जिम्मेवारी सबैलाई दिनुपर्छ र हामी फुल स्विङ वेबमा जानुपर्छ। र अहिलेको पक्षमा नयाँ विधानमा बनुन्जेलसम्म मलाई के लाग्छ भनेदेखि वी सुड ह्याभ अ मिक्सचर अफ सिनियर एज वाइज सिनियर लिडर्सहरू र यङ जेनेरेसनका नयाँ नेताहरूसँग ल्याउने नम्बर 1। नम्बर 2, विभिन्न विषयवस्तुमा भएका ज्ञान भएका व्यक्तिहरू, एक्सपर्ट्सहरू र विभिन्न पार्टी छोडेर नेपाली पार्टीमा जोइन गरेर नेपाली काङ्ग्रेसमा जोइन गर्न आउनुभएका विभिन्न साथीहरू, जस्तो हाम्रो सुनिल थापा र उहाँका र कति कम्युनिस्टबाट आउनु भएको छ, सबैतिर यो देखिनुहुन्छ। उहाँहरू सबैलाई चाहिँ इन्भल्भमेन्ट गराएर र पार्टीलाई एउटा नयाँ जागरण रूपले चाहिँ अगाडि बढाउनुपर्छ।